Jemisi? जेमेसी सबैलाई Tonight I want to speak to you on this topic. I am a better person than anyone else is. आजको साँझ म तपाईलाई म सबैभन्दा राम्रो व्यक्ति हो भन्ने विषयमा बोल्न चाहन्छु। You remember we've been studying the 31 kings or 31 areas that we have to overcome in our lives from the journey of Israel. हामीले सिकिरहेको थियौं इजरायलहरुको यात्राबाट कि 31 वटा राजाहरू जुन चाहिँ त्यो बेला इजरायलहरु कब्जा गरेको थिए अहिले हामीहरूले पनि जीवनमा 31 वटा कुराहरू छ जुन कुराहरूलाई हामीले आत्मिक जीवनमा ती कुराहरूलाई हामीले जित्नु पर्छ। And the next several kings we're going to look at, both this week and next time, have to do with that idea. I'm better than anyone else is. The next several kings we're going to talk about have to do with that topic. अनि त्यस विषयमा हेर्दै जाँदाखेरि आज चाहिँ हामी म चाहिँ सबैभन्दा असल छु अथवा म चाहिँ सबैभन्दा राम्रो छु भन्ने विषय पनि एउटा पर्छ अनि त्यो विषयमा हामी हेर्ने छौं। And the next king we look at is number 23. अनि यो चाहिँ 23 नम्बर हो। Selfish sacrifices and denials, giving for the sake of satisfying self. आफैले आफै आफ्नो सन्तुष्टिको लागि आफैलाई दिनु। I want to open from the book of 1 Corinthians chapter 13. पहिलो कोरिन्थी 13 अध्यायको You remember several weeks ago we spoke about love. केही हप्ता अघि हामीले प्रेमको विषयमा सिकेका थियौं। 1 Corinthians chapter 13 verse 3. पहिलो कोरिन्थी 13 अध्यायको 3 पद। यदि मैले सारा सम्पत्ति बाँडिदिए र मेरो शरीर गलाउनलाई दिइहाले तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। How can we sacrifice our lives? हामी कसरी हाम्रो जीवनलाई बलिदान गर्न सक्छौं? We could give of our money, we could give of our time, even to give our own life. हामीले पैसा दिने, समय दिने, हाम्रो अब आफै लागि परेर आफ्नो जीवन दिने। But without love is nothing. तर प्रेम बिना हामीले जे गरे तापनि त्यो चाहिँ अर्थहीन हुन्छ। Now if I'm giving to say that I'm so great, better than you, is that love? यसरी हामीले कसैलाई दियौं र दिँदाखेरि चाहिँ हामीले सान दिएर म चाहिँ त भन्दा ठुलै हो नि त भन्ने हिसाबले दियो भने के त्यो प्रेम हो र? But Jesus taught us how we should give. तर येशू ख्रीष्टले हामीलाई सिकाउनु भयो कि हामीले एकअर्कालाई दिँदा कसरी दिने। We're going to go to the book of Matthew chapter 6 मत्ती 6 अध्याय in verse 1. Matthew chapter 6 and verse 1. मार्को थियो मत्ती मार्को थियो। होशियारी बस तिमीहरू मानिसहरूलाई देखाउनलाई धर्म कार्य नगर नत्र त स्वर्गमा हुनुहुने तिमीहरूका पिताबाट तिमीहरूले केही इनाम पाउने छैनौ। If we give to seek glory from others, then we miss our reward that God gives us when we give in secret. यदि हामीहरूले मानिसहरूबाट महिमा पाउनलाई चाहिँ हामीहरूले कसैलाई दिन्छौं देखाउँछौं भने ती कुराले चाहिँ परमेश्वरले हामीलाई दिने महिमाहरूबाट चाहिँ रोक्छ। We're going to look at 3 areas from this chapter. हामी यहाँनिर 3टा कुरोहरूलाई हेर्ने छौं। The first one is about when we give our finances. हामी हाम्रो रुपैयाँ पैसा अथवा आर्थिक अवस्थालाई दिनु, आर्थिक सहयोग दिनु। We see this in Matthew chapter 6 verses 2 to 4. मत्ती 6 अध्यायको 2 देखि 4 सम्म हामी त्यहाँ पाउँछौं। And we can read that. मत्ती 6 अध्यायको Matthew chapter 6 verses 2 to 4. जब तिमीहरू दान दिन्छौ तब आफ्नो सामु चुडाइ नबचाऊ जस्तो पाखण्डीहरूले सब घर र सडकहरूमा मानिसहरूबाट प्रशंसा पाउनलाई गर्दछन्। साथै म तिमीहरूलाई भन्दछु तिमीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर जब तिमी दान दिन्छौ तब दाहिने हातले के गरिरहेछौ सो देब्रे हातले थाहा नपाओस्। तिम्रो दान गुप्तमा होस् र गुप्तमा हुनुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। You can imagine these people that are called hypocrites in this verse.
यहाँनिर हामीहरू देख्छौँ कि यो व्यक्तिहरूलाई यहाँनिर के भनेको छ, पाखण्डीहरू भनेर भनेको छ। I want to give us some money for the poor. म कसैलाई अथवा गरिबीहरूलाई पैसा दिन्छु। So I'm going to send somebody in front of me with the trumpet to say, look, he's coming to give money for the poor. अनि त्यहाँ चाहिँ के हुन्छन्, एउटाले अगाडि बसेर घोषणा गरिदिन्छ यो मान्छेले चाहिँ आएर यो गरिबहरूलाई पैसा दिँदैछ भनेर। Why would somebody do that? किन यो मान्छेहरूले यस्तो गर्छन्? To show everybody, look, I'm better than you are. यो चाहिँ देखाउनलाई हो, अरूभन्दा म राम्रो छु, अरूभन्दा म असल छु भनेर देखाउनलाई हो। But Jesus said, when you give money, give with your right hand and your left hand not to know what you're doing. तर येशूले यसरी सिकाउनु भयो, जे तिम्रो दाहिने हातले दिन्छौ त्यो देब्रे हातले थाहा नपाओस्। Give in secrets. Not for the praise गुप्तमा of देऊ, man. गुप्तमा देऊ, Not for the praise of man, मानिसको प्रशंसा पाउनलाई होइन, but for the blessing of God. तर परमेश्वरको आशिष पाउनलाई। I find in many Nepali church there's a culture that when someone gives the offering, they come up and read all the names in the front. अनि मैले यहाँनिर नेपाली कल्चरको एउटा के देखेँ भने यहाँनिर दशंशहरू दिँदा पनि त्यो दशंशको यहाँ नाम पढिदिन्छन्। I saw that in many different cities. अनि त्यो मैले यहाँ मात्रै होइन धेरै अरू स्टेटहरूमा पनि देखेँ। But why do you want to give your praise for men, but rather in secret for a blessing from God? किन त्यसरी प्रशंसा पाउनलाई हामी त्यसरी नाम पढिदिए, तर त्यो दानहरू हामी सबै गुप्तमा दिउँ ताकि परमेश्वरबाट जस मान्छेले देखेको छ त्यसलाई दिएको मानिसलाई चाहिँ परमेश्वरबाट आशिष मिलोस्। Area number 2. अब अर्को दोस्रो नम्बर Prayer. प्रार्थना। We see this in verses 5 and 6 of Matthew chapter 6. मत्ती 6 को 5 र 6 मा हामी त्यहाँ देख्छौँ प्रार्थनाको विषयमा। पढ्नु। जब तिमी प्रार्थना गर्दछौ तब पाखण्डीहरू जस्ता नदेखाऊ, किनकि तिनीहरू सभाघरहरूमा र सडकहरूका कुनामा मानिसहरूले देखुन् भनी खडा भएर प्रार्थना गर्न मन गर्छन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर तिमी जब प्रार्थना गर्दछौ आफ्नो भित्री कोठामा पस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर, र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। Now imagine I want to pray. सोच्नुहोस् म प्रार्थना गर्न चाहन्छु। And this is a busy street here. अनि यहाँ चाहिँ एकदमै यो अब एकदमै मान्छेहरू आउजाउ गर्ने एकदम बिजी अर्थात् भिडको बाटो छ। So I'm going to come stand right here on the side of the street. अनि म चाहिँ यहाँ बाटोको छेउमा उभिएँ। Where all the people are coming by. अनि सबै मानिसहरू त्यो बाटोबाट हिँडिरहेका छन्। And I'm going to wear my nicest clothes. अनि मैले एकदमै राम्रो लुगा लगाएको छु। And then I'm going to pray very loud, oh God, thank you. अनि मैले त्यहाँनिर बसेर चाहिँ धेरै मानिसको भिडमा राम्रो लुगा लगाएर भने, हे परमेश्वर म तपाईलाई धन्यवाद दिन्छु। Why? किन? Because I want people to see I am so good. I'm praying. किनभने म यो देखाउन चाहन्छु मानिसहरूलाई कि म धेरै असल छु, म प्रार्थना गर्दैछु। But it says go in the secret place and pray. Maybe not for a short time, even for a long time. Maybe only God knows. But that might change the world. तर येशूले सिकाउनु भयो मानिसहरूलाई देखाएर न, तर गुप्तमा बसेर प्रार्थना गर, चाहे छोटो गर चाहे लामो गर, तर गुप्तमा बसेर जब तिमी परमेश्वरसँग प्रार्थना गर्छौ त्यो प्रार्थनाले संसारै परिवर्तन गर्न सक्छ। Third, when you fast. तेस्रो चाहिँ जब तपाईँ उपवास बस्नुहुन्छ। This is down in verses 16 to 18 of Matthew chapter 6. मत्ती 6 अध्यायको 18 देखि 16 देखि 18 सम्म। जब तिमीहरू उपवास बस्दछौ तब पाखण्डीहरू जस्ता उदासी चेहरा नदेखाऊ, किनकि मानिसहरूलाई उपवास बसेका देखाउनलाई तिनीहरू आफ्ना मोडा अँध्यारा पार्छन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर तिमी चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ र आफ्नो मुख धोऊ, र तिम्रा उपवास मानिसहरूले होइन तर गुप्तमा हुनुहुने तिम्रा पिताले देखुन्, र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। Thank you. धन्यवाद।
Oh, Brother Santos, I'm so tired today. I'm so hungry. I'm fasting. अब दाजुहरूले Translate. ए सन्तोष भाइ, म आज साह्रो गलेको छु, मलाई साह्रो भोक पनि लागिरहेको छ, म साह्रो गलेको छु, म साह्रो भोकाइरहेको छु, मलाई भोक पनि लागिरहेको छ भनेर भन्यो, एकदमै उदास चेहरा लगाएर भन्यो भने मान्छेले के बुझ्छ म आज उपासमा छु भनेर भन्नु लाग्छ। I'm looking for the glory of people. यो चाहिँ मान्छेले कुनै मान्छेले मलाई राम्रो पो भन्छ कि भनेर मान्छेको महिमालाई हेर्नु। I'm trying to get people to say, look, I'm so great, I'm fasting. अनि म चाहिँ यो देखाउन चाहन्छु, हेर म त अति राम्रो छु, हेर म आज उपास त बसेँ। But when you fast, anoint your head and wash your face. I guess that means most people 2,000 years ago washed their face. So that's good. तर येशूले सिकाउनु भयो जब तिमी उपास बस्छौ शिरमा तेल लाऊ र मुख धो भनेर। म सोच्छु आजभन्दा 2000 वर्ष अगाडि चाहिँ मान्छेहरूले मुख धुन्थे होला। Because if you're supposed to anoint your head and wash your face, that must be what normal people did every day, and then nobody would know that you were fasting. अनि यसरी हामी मुख धुने र तेल लाउने मात्रै गर्यौं भने चाहिँ वरिपरिका मानिसहरूलाई पनि थाहा हुँदैन कि यो मान्छे फास्टिङ बस्यो भनेर, किनभने सबै मानिसले मुख धुने केसमा तेल लाउने त गर्छन्। And don't seek glory from people but from God. अनि मानिसहरूबाट महिमा नखोज्नुहोस् तर परमेश्वरदेखि महिमा खोज्नुहोस्। And we can see an example in Mark chapter 12. अनि हामी यहाँ मर्कुसको पुस्तक 12 अध्यायमा Mark 12. We're going to read about a widow in Mark chapter 12 verses 41 to 44. 41 to 44. अनि उहाँ मन्दिरको भेटी चढाउने ठाउँको सामुन्ने बस्नुभयो र भिडले भेटी पात्रमा भेटी चढाएको हेर्नुभयो। धेरै धनी मानिसहरूले ठुला ठुला रकम चढाए। अनि एउटी गरिब विधवाले आएर तामाको 2 सिक्का अर्थात् 1 पैसा चढाए। 44, please. आफ्नो चेलाहरूलाई आफू कहाँ बोलाएर उहाँले तिनलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, भेटी पात्रमा चढाउनेहरूमध्ये यस गरिब विधवाले सबैभन्दा बढी चढाएकी छिन्। किनभने सबैले आफ्नो प्रशस्तबाट चढाए, तर यस स्त्री चाहिँ आफ्नो दरिद्रताबाट आफ्नो सारा जीविका नै अर्पण गरे। So imagine, here's Jesus and his disciples in the temple. ल सोच्नुहोस्, यहाँनिर येशू हुनुहुन्छ अनि येशूका चेलाहरू हुनुहुन्छ मन्दिरको अघि। And they have the box for the tithe and offering. अनि त्यहाँ चाहिँ भेटी चढाउनलाई ठुलो बक्सा छ, A big wooden box. काठको ठुलो बक्सा। And people don't have paper money like we have today. त्यो समयमा चाहिँ मानिसहरूले अहिलेको जस्तो हाम्रो कागजको पैसा थिएन, But all money is with coins. तर त्यतिखेर पैसा चाहिँ ढक्का थियो है, ढक्की पैसा भनौँ न। So imagine every month, maybe I made $1,500. Maybe I made $1,500 in a month. एक महिनामा हुनसक्छ म $1,500 बनाउँछु। So I'm going to bring my tithe, that's $150 in coins, to put in the box. अनि अब एक महिनामा 1500 कमाउनेले 150 त दशंश दिन्छ, अनि दिन लागि चाहिँ उसले अब त्यो पैसा लिएर आए पनि त्यही पनि ढकी पैसा। Now this is a US dollar, the kind they used to use before 1970s. यो आज 1970s भनेको 1970 भन्दा अगाडि चाहिँ युएसमा यो डलर यो खालको डलर चलाउँथे। It was quite a few grams. यो चाहिँ जोखो भने कति ग्राम त चढ्छ होला। Now imagine I had these, but instead of this nice steel, it was made of silver or gold, and I had a big bag full of those I was going to drop in the box. अनि अब यस्तो ढकी पैसा चाहिँ सिल्भर एन्ड गोल्ड। Yeah. अनि यस्तो ढकी पैसा त्यो जमानामा चाहिँ सुनको र चाँदीको बनाएको हुन्थ्यो। अनि अब त्यस्तो चाहिँ अब के थैली भनौँ न, एक थैली लिएर चाहिँ मैले अब त्यो भेटी चढाउने ठाउँमा खनाइदिएँ भने
and I'm going to take in a big bag, and I'm going to put on my best clothes, and I'm going to go in the temple with my big bag of coins, and bang, drop them all in the box. अनि म एकदम राम्रो लुगा लगाएर है राम्रो भएर चाहिँ अब त्यो थैली बोकेर चाहिँ अनि मन्दिरमा भेटी चढाउन गए र त्यो भेटी राख्ने भेटी पात्र भन्छ भाइहरुमा त्यो बक्सामा चाहिँ त्यो अब यत्रो कोइनहरु चाहिँ अब त्यो थैली नै निकालेर खनाउँदाखेरि कति आवाज आउला And what's going to happen? अनि के हुन्छ त्यहाँनेरि Everybody in the whole temple going to say, "Whoa, what's that over there?" अनि त्यतिखेर चाहिँ अब ठुलो त्यो भेटी चढाउँदाखेरि त्यो आवाज त आउँछ त्यो अनि त्यतिखेर चाहिँ वरिपरिको मान्छेहरूले भन्छन् ओहो के भइरहेको छ त्यहाँ के हुँदैछ And here comes this widow अनि यहाँ एउटा विधवा है with 2 small copper coins. ऊ चाहिँ सानो दुई सिक्का पैसा लिएर आइन् Probably smaller than this. They said the 2 coins together equaled 1 penny. हुनसक्छ योभन्दा सानो पनि थियो होला किनभने त्यतिखेर चाहिँ दुई पैसा बराबर दुई सिक्का बराबर एक पैसाको हिसाब छ त्यहाँनिर And she dropped them in the box. अनि त्यो चाहिँ उसले त्यो भेटी पात्रमा चढाइ Even the person standing right here, he didn't hear that. अनि त्यो चढाएको चाहिँ त्यो छेउैको मानिसले पनि थाहा पाएन But Jesus said that the money she gave, those 2 small copper coins, was greater than what everybody else gave because that was her entire living. तर येशूले त्यतिखेर भन्नुभयो त्यो विधवाले जति त्यो दुई पैसा चढाइ त्यो चाहिँ अरूहरूले चढाएको धेरै पैसा भन्दा पनि त्यो विधवाले चढाएको चाहिँ धेरै भयो किनभने अरूले चाहिँ आफ्नो प्रशस्तबाट चढाए तर त्यो विधवाले चाहिँ आफ्नो दरिद्रताबाट आफ्नो खाँचोमा हुँदाहुँदै पनि चढाइन् That means these 2 copper coins was everything she had for her food, for her clothes, for her house. And she gave those 2 small coins for the work of God. And God counted that as greater than all the great amount of money that the rich people gave. अनि त्यो उसको खाँचोमा दिएको चाहिँ के हो भने हुनसक्छ त्यो पैसा उसको लागि उसको खाना थियो त्यो पैसा उसको लागि लुगाफाटा थियो त्यो पैसा उसको लागि घरको भाडाहरू थियो र पनि उसले त्यो सबै कुरो प्रभुलाई दिइन् प्रभुको कामको लागि दिइन् अनि त्यो चाहिँ प्रभुले आशिषको कारण गर्नुभयो Some people, they went for the fame and the pride from others. But this widow went only to please God's heart. धेरै मानिसहरू भेटी चढाउँदाखेरि अरूबाट मान खोज्छन् आफ्नो सम्मान खोज्नलाई आफ्नो इज्जत देखाउनलाई गर्छन् तर यो विधवाले चाहिँ परमेश्वरलाई खुसी तुल्याउनलाई चढाइन् King 24. अब 24औं राजा Selfish virtue and morality. I'm better than you just because of who I am. Virtue and morality. Because I'm a moral person, because I have this heritage, this everything, I'm better than you for those reasons. स्वार्थी morality के भन्छौ Moral living by rules. जे पनि स्वार्थिक स्वभाव भनौं न ओके गो अहेड Let's open from this section from the book of Isaiah, chapter 65. Yesaya 55 55 65. 65 65 Verses 2 and 5. 65 को 2 and 5. Sure. मैले मेरो हात दिनभरि नै एउटा अटेरी प्रजाको लागि फैलाए जो आफ्नै कल्पनामा यस्तो बाटो हिँड्छन् जो असल छैन 5 please. जसले भन्छ पर जा मेरो नजिक नआइज किनकि म तेरो निम्ति अति पवित्र छु यस्ता मानिसहरू त मेरो नाकमा धुवा र दिनभरि बलिरहेको आगो हुन् People say, look, I'm too holy for you to be around me. मानिसले भन्छन् हेर म त पवित्र छु अथवा म राम्रो छु त चाहिँ अब मेरो छेउमा नआइजा भनेर भन्छन् It says that they're like smoke in your nose. Did you ever go over a fire and get smoke in your nose? हामीहरू क्याम्पमा हुँदाखेरि त धुवामा बसेकै हो धुवामा बस्दा कस्तो हुन्छ त्यो चाहिँ हामीलाई थाहा छ Is that something you enjoyed? अनि यसरी धुवामा बस्दा फेरि है
त्यतिखेर त्यो के तपाईँलाई रमाइलो लाग्थ्यो? No, it's like a burning pain. त्यो चाहिँ तपाईँलाई भनौँ दुःख हुने कुरो अथवा त्यो चाहिँ तपाईँलाई मन नपर्ने कुरो थियो? Many of you come from countries where they have the caste system. धेरैजना मानिसहरू चाहिँ अब यस्तो देशदेखि आएको छौँ जहाँ चाहिँ जातित्वको भेदभाव छ, Where some people say, because of my group, I'm better than you. Don't come by me, I'm too holy. अनि तिनीहरूले भन्छन् है तँ त सानो जातको म ठुलो जातको, हाम्रो त ठुलो जातको जाति हो, तिमीहरू सानो जातको, तिमीहरू त हाम्रोमा आउनु हुँदैन, तिमीहरूले गर्दाखेरि अछुत हुन्छ भन्ने खालको कुरोहरू गर्छन्। Do you know at the time of Jesus, the Jews did the same thing? अनि यो समयमा येशू ख्रीष्टको समयमा पनि यहुदीहरूले त्यसै गर्थे। Let's go to the book of John, chapter 4. यूहन्नाको किताब गस्पेल जन यूहन्ना किताब 4 अध्यायको This is the story of the woman at the well. अनि यो चाहिँ एउटा सामरी स्त्रीको घटना हो। We're going to look at verses 7 to 9. अनि हामी 7 अध्यायदेखि 9 पदसम्म पढ्नेछौँ। यो 7 पददेखि 9 पदसम्म। एउटी सामरी स्त्री पानी भर्न त्यहाँ आई। येशूले त्यसलाई भन्नुभयो, मलाई पानी पिउन देऊ। उहाँका चेलाहरू शहरमा खानेकुरा किन्न गएका थिए। तब सामरी स्त्रीले उहाँलाई भनी, तपाईँ यहुदी भएर म सामरी स्त्रीको हातबाट कसरी पानी पिउन सक्नुहुन्छ? यहुदीले सामरीहरूसँग केही सम्बन्ध राख्दैनन्। 9 सम्म। The Samaritans lived between Jerusalem and the land of Galilee in Israel. यो सामरीहरू चाहिँ यरुशलेम र गालिलको बीचमा बस्थे। And they were from a different ethnic group than the Jews. अनि तिनीहरू चाहिँ फाल्टै जातिका थिए, यहुदीहरू भन्दा फाल्टै जातिका थिए। But at some point in history had married in with the Jews. They had married together with the Jews in history. तर इतिहासमा हेर्दाखेरि तिनीहरूले यहुदीसँग पनि विवाह गरेका थिए। And because of that, the Jews hated them. They considered that they were Jews who had left from their own country. Jews left from They left from their country because they married from the other race. अनि त्यसरी त्यो सामरीहरूलाई चाहिँ यहुदीहरूले विवाह गर्दाखेरि तिनीहरूलाई देश निकाला गरिदिन्थे, किनभने तिनीहरूले अरू जातिहरूसँग विवाह गरे। अनि यसरी जातित्व भेदभाव थियो अनि यहुदीहरूले पनि यसरी भेदभाव राख्थे। And this woman was amazed that Jesus would talk to her because she was a Samaritan. तर यो स्त्री, यो सामरी स्त्री छक्क परी, किनभने येशू ख्रीष्ट यहुदी हुनुहुन्थ्यो र उहाँले चाहिँ आएर सामरी स्त्रीसँग चाहिँ पानी माग्दै हुनुहुन्छ। Not only that, but if we go down and read verse 27, यहाँ मात्रै होइन, 27 पदमा त्यति नै बेला उहाँका चेलाहरू आए र उहाँलाई एउटी स्त्रीसँग कुरा गरिरहनु भएको देखेर छक्क परे। तर तपाईँ के चाहनुहुन्छ? अथवा तपाईँ त्यहाँ त्यस स्त्रीसँग किन बातचित गर्नुहुन्छ भनेर कसैले सोधेनन्। so the disciples, when they came back, they were amazed. Why is Jesus talking to this person? It's a woman. अब जब चेलाहरूले आएर देखे, चेलाहरूले अचम्म माने र उनीहरूले आपसमा भन्न लागे, किन येशूले यसो गर्दै हुनुहुन्छ भनेर। So we can see that in Jewish culture at that time, people were segregated into groups based on gender and based on ethnicity. अनि हामी त्यो समयमा देख्छौँ, त्यो समयमा चाहिँ मानिसहरूले अब भनौँ पुरुष स्त्रीको बिचमा पनि भेदभाव राख्थे र जातीय भेदभाव पनि राख्थे त्यतिखेर। But if we go to the end of the book of Matthew, in Matthew chapter 28, we see what was one of the last commands that Jesus gave to his disciples before he went up to heaven. हामी जब मत्तीको 28 अध्यायमा येशूले दिनुभएको आज्ञालाई हेर्छौँ, If we look at Matthew 28, verse 19, 19, 28, 19. yeah, 28, 19. यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा दियो। Jesus said, go and make disciples from all nations,
Or in the book of Mark, in the same passage, it says, to every creature. अनि यहाँनिर भनेको छ सबै जातिलाई, सबै जाति र सबै राष्ट्रकाहरूलाई चेला बनाओ, सबैलाई सुसमाचार सुनाओ, प्रभुको सुसमाचार सुनाओ र चेला बनाओ भनेर येशूले भन्नुभयो। अनि जब मर्कुसको किताबमा हेर्छ भने चाहिँ सबै प्राणीलाई भन्दछ। Jesus wanted his gospel, his message, to go beyond the Jewish people to reach everyone. अनि येशू ख्रीष्ट यो चाहनुहुन्छ कि यहुदीहरूलाई मात्रै येशू ख्रीष्टको सुसमाचार सुनाउने होइन, तर यहुदीहरूदेखि बाहिर भएका अरू जातिहरूलाई पनि, संसारमा रहेका विभिन्न राष्ट्रहरूमा रहेका सबै जातिहरूमा ख्रीष्टको सुसमाचार पुर्याउनु र उनीहरूलाई चेला बनाउनु। For the next several years, Jesus' disciples, all of whom were Jews, preached only to the Jews. केही वर्षसम्म चेलाहरूले पनि यरुसलेममा रहेर तिनीहरूले यहुदीहरूलाई मात्रै नै प्रचार गरे। In a certain way, we could say it was their own caste. यिनीहरूले यसो गरे किनभने तिनीहरू चाहिँ तिनीहरूको आफ्नै जातिकाहरू थिए। And that brings us to the book of Acts, chapter 10. अनि त्यतिकै हामी त्यो किताब त्यसरी पढ्दा पढ्दा हामी त्यो प्रेरितको किताबमा हामी यसरी पढ्छौँ फेरि। And a certain man named Cornelius. जब हामी 10 अध्यायमा आउँछौँ, प्रेरित किताब पढेर 10 अध्यायमा आउँछौँ, त्यतिखेर हामी कर्नेलियसको विषयमा पढ्न पाउँछौँ। Let's go to the book of Acts, chapter 10, verses 1 and 2. कर्नेलियस कैसरियामा कर्नेलियस नाउँका एकजना मानिस थिए जो इटालिया भन्ने पल्टनका एक कप्तान थिए। तिनी ईश्वर भक्त थिए र तिनी र तिनको सहारा परिवारले परमेश्वरको भय मान्थे। तिनले मानिसहरूलाई उदारता साथ दान दिई परमेश्वरलाई सधैँ प्रार्थना गर्थे। So here was Cornelius, who was a Roman soldier of high rank and not a Jew. अनि यो कर्नेलियस चाहिँ को थियो भन्दा फेरि एउटा कप्तान थियो, अब रोमी सिपाहीको कप्तान थियो र ऊ चाहिँ रोमी सिपाहीको कप्तान थियो, तर ऊ चाहिँ यहुदी थिएन। But he was familiar with the Old Testament. He prayed, he gave to the poor. He was a devout man who feared God. तर उसले चाहिँ व्यवस्था जान्दथ्यो, यसकारण ऊ प्रभुको डर भय मान्थ्यो र उसले दान दक्षिणा दिने काम गर्थ्यो र सधैँ प्रार्थना गर्थ्यो किनभने ऊ प्रभुको भक्त थियो। And Cornelius had a vision. अनि कर्नेलियसले चाहिँ दर्शन देखे। He saw a man appear to him, and the man said, "Go and send to a certain city in a certain house for a man named Peter and tell him do whatever he says." अनि उसले दर्शनमा चाहिँ यो देख्छ, जाऊ त्यो एक ठाउँ जाऊ, त्यो ठाउँमा गएर चाहिँ पत्रुस नाउँ भएका व्यक्तिलाई बोलाइ पठाऊ भनेर भन्छ। So Cornelius took 2 of his servants from his house and one soldier who was his personal assistant and sent them to go find this man named Peter. अनि त्यो दर्शन देखेपछि, त्यो सुनेपछि चाहिँ कर्नेलियस आएर चाहिँ कर्नेलियसले 2 जना उसको घरदेखि 2 जना नोकरहरूलाई ल्याउँछ र उसको आफ्नै एउटा गार्डलाई बनाएर 3 जनालाई चाहिँ पत्रुसलाई ल्याउनलाई पठाउँछ। And that brings us now to verses 9 to 16 of Acts chapter 10. अनि हामी 9 देखि 16 सम्म पढ्नेछौँ यही 10 अध्याय प्रेरित। भोलिपल्ट तिनीहरू आफ्ना यात्रामा त्यस शहरको नजिक आइपुग्दा दिउँसो 12 बजेतिर पत्रुसले प्रार्थना गर्न घरको पौसीमा उक्ले। तिनी भोकाए र तिनले केही खाने मन गरे, तर अरूहरूले भोजन तयार गरिरहेको बेला तिनी ध्यान मग्न भए। 16 सम्म तिनले स्वर्ग उब्रेको र त्यहाँबाट चारै कुनामा बाँधिएको कर्ण जस्तै केही पृथ्वीतिर झरिरहेको देखे। त्यस कर्णमा पृथ्वीका सबै किसिमका 4 खुट्टे जनावर र घस्रिने प्राणी र आकाशका चराचुरुङ्गीहरू थिए। तर तिनले एउटा आवाज सुने, "हे पत्रुस, उठ र मारेर खाऊ। मारेर खाऊ।"
भने होइन प्रभु, किनभने मैले कहिले केही अपवित्र वा अशुद्ध थोक खाएको छैन। त्यो आवाज फेरि दोस्रो पल्ट तिनले सुने, परमेश्वरले जे शुद्ध पाप गर्नुभएको छ त्यसलाई तिमी अपवित्र नठान। तर 3 पल्टसम्म यस्तो भयो र तुरुन्तै त्यो तन्न स्वर्गतिर लाग्यो। In the Jewish law, there were very strict rules about what Jewish people could eat. यो यहुदीहरूको नियम चाहिँ एकदमै कडा थियो है। उनीहरूले के खाने के नखाने भन्ने कुरोमा उनीहरू एकदमै कडा नियम मान्ने व्यक्तिहरू थिए यहुदीहरू चाहिँ। If they ate animals, they had to have a hoof or their foot that was split in 2 pieces. So they couldn't eat pork, but they could eat sheep, goats, cattle. अनि तिनीहरूले चाहिँ हामी जस्तै हाम्रो गाई वस्तुहरूको जस्तो खुट्टा के हुन्छ भने खुट्टा भयो तर यस्तो चिरिएको हुन्छ नि हैन, खुर फाटेको जनावरहरू चाहिँ उनीहरूले खान्थे, तर खुर नफाटेको जनावर खाँदैनन् थिए उनीहरूले है। They also couldn't eat अनि उनीहरूले सुँगुर खाँदैनथे। They also couldn't eat things with paws like rabbits or cats, dogs. अनि उनीहरूले यो के भन्छ पस भएको हुन्छ, पस ठ्याक्कै नेपालीमा भन्नु आएको पन्जा भएको कुरो भनौँ न। अब पन्जा भने हामी जस्तै अब बिरालोको पन्जा भन्छौँ हैन, खरायोको पन्जा, अब बाघ भालु यस्तो भन्छौँ नि त, यस्तोहरू खाँदैनथे। And only certain kinds of birds and fish. अनि उनीहरूले केही खालका चराचुरुङ्गीहरू खान्थे र केही खालका माछाहरू खान्थे। And so here before Peter was a vision of all kinds of food that according to the law he was not allowed to eat. तर यहाँ पत्रुसले चाहिँ दर्शन देख्छ कि दर्शनमा चाहिँ उसले सबै प्रकारका जन्तुहरू अब चारखुट्टे जन्तुहरू अनि घिस्रने जन्तुहरू चराचुरुङ्गीहरू त्यो तन्नामा उसले देख्छ। And God telling him, kill and eat. अनि परमेश्वरले भन्नुहुन्छ त्यसलाई मार र खाऊ। And he's like, God, that would be sinning. Why are you telling me to do that? तर पत्रुसले चाहिँ भन्दैछ प्रभु यो त अन्त नखाने पर्ने कुरो हो, यो खायो भने त पाप हुन्छ, यो त अशुद्ध खाने कुरो हो, यसो त मैले कता खानु हुन्छ र म खादिनँ नि भनेर भन्छ पत्रुसले फेरि। And God said, the thing I made clean, don't call it unclean. अनि परमेश्वरले भन्नुहुन्छ जुन कुरोलाई परमेश्वरले शुद्ध बनाउनु भयो त्यसलाई अपवित्र नठान। 3 times that happened. यो चाहिँ 3 चोटि भयो पत्रुसलाई। And Peter, he was very confused. अनि पत्रुस प्रार्थनादेखि उठे पछाडि चाहिँ सोच्न लाग्यो र उसलाई केही कुरो थाहा भएन के हो के देख्यो उसले। So let's read verses 17 to 20. अब हामी 17 देखि 20 सम्म हेर्नेछौँ। तब पत्रुस आफूले देखेको यो दर्शनको अर्थ के होला भनेर मनमा नै अन्योलमा परेका थिए। त्यति नै बेला कर्निलियसले पठाएका मानिसहरू सिमोनको घर खोज्दै ढोका अगाडि खडा भए र पत्रुसले भनिने सिमोन त्यहाँ बसेका छन् कि भनी उहाँ उच्च स्वरमा सोधे। जब पत्रुसले दर्शनको विषयमा विचार गरिरहेका थिए तब पवित्र आत्माले तिनलाई भन्नुभयो, हेर 3 जना मानिसले तिमीलाई खोज्दैछन्, उठ र तल जाऊ र नहिचकिचाइकन तिनीहरूका साथ लाग, किनभने तिनीहरूलाई मैले पठाएको हुँ। So here's Peter. He's all confused. He just had this vision that he doesn't understand. यहाँनिर पत्रुस जब दर्शन देखेर उसले सोच्दैछ तर उसलाई केही कुरो थाहा छैन, एकदम ऊ विमोलिएको छ है, अन्योलमा परिरहेको छ। And while he's thinking about that, God said, there's 3 people looking for you. Go with them. Don't ask any questions. Don't hesitate, is what the word says in English. त्यहाँनिर तत्कालै पत्रुसले त्यसरी सोच्दै गरेको बेलामा ठिक्क 3 जना मानिसहरू पत्रुसलाई खोज्दै आइपुगे। अनि त्यति नै बेला पवित्र आत्माले चाहिँ पत्रुसलाई भन्दै हुनुहुन्छ नहिचकिचाइकन तिनीहरूसँग जाऊ, किनभने तिनीहरूलाई मैले पठाएको हुँ।
So Peter went down to the door and he met the 2 servants and the soldier who had come from Cornelius. अनि पत्रुस जसै ओर्लिएर जान्छ दैलोमा जाँदा उसले त्यो एउटा सिपाही र कर्नेलियसको 2 जना नकुर चाकरहरूलाई भेटाउँछ And they explained the vision that Cornelius had that said, "Go and find Peter." अनि त्यहाँबाट तिनीहरूले आएर चाहिँ त्यो कर्नेलियसले पठाएको व्यक्तिहरूले चाहिँ पत्रुसलाई कर्नेलियसले देखेको दर्शनको विषयमा बताउँछ And it says that Peter invited those 3 men into his home. अनि त्यहाँनिर छ कि पत्रुसले त्यो 3टा मानिसहरूलाई चाहिँ उसको घरमा स्वागत गरे Now remember, it was against the Jewish law for Peter to meet with the non-Jew. So this was his first step. यहाँनिर हामी के देख्छौँ भने यो पिटर चाहिँ यो पत्रुस चाहिँ यहुदी थियो अब यहुदी भएर चाहिँ त्यो अरू जातिको मानिसहरूलाई चाहिँ घरमा ल्याउनु चाहिँ त्यो चाहिँ उनीहरूको नियमले दिँदैन थियो तर पत्रुसले चाहिँ ती व्यक्तिहरूलाई त्यो 3 जना कर्नेलियसले पठाएको व्यक्तिहरूलाई चाहिँ घरमा स्वागत गर्यो And the next day, those 3 men and Peter and 6 other Jews from that city went to see Cornelius. अनि भोलिपल्ट त्यो 3 जना कर्नेलियसले पठाएको मानिसहरू पत्रुस र पत्रुससँग अरू 6 जना व्यक्तिहरू भएर चाहिँ कर्नेलियसको घरतिर लागे And when they reached Cornelius' house, they found a large crowd inside his house. अनि जब तिनीहरू कर्नेलियसको घरमा पुगे त्यहाँनिर अघि नै भेला भएर मानिसहरू परमेश्वरको वचन सुन्नलाई बसिरहेका थिए And that brings us to verses 28 and 29 of Acts chapter 10. अनि हामी त्यहाँबाट चाहिँ हामी 28 र 29 मा आउँछौँ 28-29 मा तब पत्रुसले तिनीहरूलाई भने अरू जातिसँग संगत गर्नु अथवा तिनीहरूलाई भेटघाट गर्नु एक यहुदीको लागि कति अनुचित हो भन्ने कुरा तपाईहरूलाई थाहै छ तापनि परमेश्वरले मलाई कुनै मानिसलाई अपवित्र अथवा अशुद्ध नठान्नु भनी देखाउनु भएको छ So here was Peter. He had grown up in a culture. यसै कारण 29 पनि हो Go ahead. यसै कारण यसकारण डाक्ने बित्तिकै के आपत्ति नजनाइकन म तपाईहरू कहाँ आए तपाईले मलाई किन डाक्नुभयो अब भन्नुहोस् So here was Peter, a Jew who had grown up in a culture that Jews shouldn't connect with other people. यहाँ चाहिँ पत्रुस यहुदी थियो र यहुदी संस्कारमा ऊ हुर्क्यो यसकारणले यहुदीहरूले अरू जातिसँग संगत गर्नु अथवा अरू जातिसँग सम्बन्ध राख्नु हुँदैन But finally, when he reached Cornelius' house, he realized the vision he had 2 days before that was to tell him that no person or group of people is excluded from the gospel of Jesus Christ. तर उसले जब कर्नेलियसको घरमा आइपुग्यो त्यतिखेर पत्रुसलाई थाहा भयो कि उसले 2 दिन अगाडि देखेको दर्शन चाहिँ यो कि परमेश्वरको सुसमाचार चाहिँ सबै मानिसहरूलाई पुर्याउनु पर्छ र कुनै मानिसलाई पनि हामीहरूले अपवित्र अथवा अशुद्ध भनेर छुट राख्नु हुँदैन भन्ने कुरोहरू चाहिँ पत्रुसले जाने बुझे अनि त्यसै कारण पत्रुस त्यहाँ गए And because of that, Peter came without objection. He came without objection. He didn't hesitate. He didn't say, my culture doesn't allow this, but he came anyway. यसै कारणले पत्रुस त्यहाँनिर नहिचकिचाइकन है अप्ठ्यारो नमानिकन गए वचन प्रचार गर्नलाई And if we read later in this chapter, we find out that as Peter began to preach, the Holy Spirit fell upon all the Gentiles in that house. अनि त्यहाँनिर हामी पाउँछौँ कि जब पत्रुसले प्रचार गर्न लागे पत्रुसले प्रचार गर्दा गर्दै पवित्र आत्मा ती वचन सुन्ने हरेक माथि आउनुभयो And the people in Cornelius' house, they began to speak in other tongues. अनि त्यहाँबाट चाहिँ त्यो वचन सुन्न कर्नेलियसको घरमा वचन सुन्न भेला भएको अरू जातिहरूले पनि अन्य भाषामा बोल्न लागे Those 6 Jewish brothers who were with Peter, they were amazed that the Holy Spirit would reach somebody who wasn't a Jew. अनि पत्रुससँग आएका 6 जना अरू यहुदीहरू छक्क परे अचम्म माने किनभने अरू जो अन्य जाति थिए तिनीहरूमा पनि पवित्र आत्मा आउनुभयो र तिनीहरू पनि अन्य भाषामा प्रार्थना गरेको देखेर त्यो जातिहरू त्यो 6 जना व्यक्तिहरू छक्क परे But after they were filled with the Holy Spirit, Peter convinced the other Jews, well, you know, if they're filled with the Holy Spirit, probably it's okay to baptize them in water too. अनि तिनीहरू पवित्र आत्माले त्यो व्यक्तिहरू भरिएपछि चाहिँ
अथवा त्यो कर्नेलियसको घरमा त्यो वचन सुन्ने व्यक्तिहरू चाहिँ पवित्र आत्माले भरे पछाडि पत्रुसले चाहिँ आएर त्यो 6,000 यहुदीहरूलाई भन्छ यिनीहरूलाई त अब परमेश्वरले त यिनीहरूलाई पवित्र आत्माले भर्नु भयो भने अब यिनीहरूलाई बप्तिस्मा दिँदा हुन्छ होला भनेर चाहिँ उनीहरूले पत्रुसले भन्न लाग्यो. But still, when Peter came back to the leaders, the other religious leaders of that time, they were upset with him. अब त्यसरी त्यति भएर पनि जब तिनीहरू फर्केर गए यरुसलेम गए अनि उसले जब त्यो धर्मगुरुहरू अथवा त्यतिखेरको अब अरू चेलाहरूसँग भेटघाट गरे त्यतिखेर अरू चेलाहरू चाहिँ अथवा अरू प्रभुको चेलाहरू चाहिँ त्यो कुरोले खुसी भएनन्, प्रसन्न भएनन्. For the sake of time, we won't read that, but it's found in Acts chapter 11. And Peter had to go and explain everything that happened to the other Jewish leaders, and then finally they were convinced that that was okay. अनि यो सबै कुरो सुनेर अरू चाहिँ खुसी नहुँदाखेरि पत्रुसले सबै कुरो उनीहरूलाई बताइदिनु पर्यो. त्यहाँ के भयो, कसो भयो, परमेश्वरले कसरी दर्शन दिनुभयो, सबै कुरोहरू पत्रुसले बताएपछि चाहिँ अनि अन्त्यमा गएर चाहिँ उनीहरू पनि राजी भए अथवा माने. But still, Peter was tested. तरै पनि पत्रुस फेरि पनि जाँचिएको छ. If we go to the book of Galatians chapter 2, गलती 2 अध्यायको Galatians chapter 2 verses 11 to 14, 2 अध्यायको 11 देखि 14 पदसम्म. तर जब केफास एन्टियोखियामा आए तब मैले उनलाई खुला विरोध गरे किनकि उनी दोषी थिए. याकुबले पठाएका मानिसहरू आउनुभन्दा अघि उनले अन्य जातिहरूका साथमा खाने गर्थे. तर जब मानिसहरू आइपुगे तब उनी अन्य जातिहरूबाट पछि हटेर अलग भए किनकि उनी खतनाका दलदेखि डराएका थिए. अरू बाँकी यहुदीहरूले पनि त्यस्तै कपटपूर्ण काम गरे त्यहाँसम्म कि तिनीहरूको कपटपूर्ण व्यवहारले गर्दा बारनाबास पनि भड्किएर गए. तर जब सुसमाचारको सत्यता बमोजिम तिनीहरू नचलेका मैले देखेँ तब तिनीहरू सबैका सामुन्ने मैले केफासलाई भने तपाईँ यहुदी भइकन यहुदी जस्तो नभई अन्य जातिहरू जस्तै चल्नुहुन्छ भने अन्य जातिहरूलाई यहुदी जस्तो जिउन कसरी कर लाउनुहुन्छ. So Peter had come across the barrier. He had started to preach the gospel to people who weren't Jews. अनि पत्रुस चाहिँ फेरि पनि come across the barrier. He had gone across the cultural barrier. He had started to preach to people who weren't from his own group. He didn't preach Gentile, but he started to preach in Gentile. अब यहाँ चाहिँ पत्रुस चाहिँ के भन्छ भने उसको संस्कारदेखि अथवा यहुदीहरूको संस्कारदेखि बाहिर निस्केर अब उसले चाहिँ अन्य जातिहरूलाई पनि प्रचार गर्न थाल्यो. But then some other Jews came and saw Peter, and he was afraid. And when he met them, he said, "Oh, I'm not going to meet with the Gentiles anymore." अनि त्यहाँबाट जब उसले त्यसो गर्दै थियो त्यतिखेर खतनाका दल चाहिँ भने के भने अरू अब खतनाको दल चाहिँ फेरि त्यहाँ आयो भनेर अरू चेलाहरू नै हो तिनीहरू पनि. तर तिनीहरू चाहिँ यहुदीहरू थिए जसले खतना गर्थे. तिनीहरू आए अनि त्यो दल देखेर चाहिँ अथवा तिनीहरू आएको अरू चेलाहरू देखेर चाहिँ पत्रुस डराएर पहिला चाहिँ उसले अन्य जातिहरूसँग खान्थ्यो, उनीहरूलाई प्रभुको वचन भन्थ्यो, त्यहाँ बस्थ्यो. तर त्यो दल देखेपछि अरू अब त्यो चेलाहरू आएको देखेपछि चाहिँ ऊ फेरि डराएर चाहिँ फेरि ऊ तर्केर गएको छ, फेरि उनीहरूसँगै गएको छ फेरि. And because Peter was an important leader in the church, all the other Jewish Christians, they did the same thing. अनि पत्रुस चाहिँ एउटा मण्डलीको एउटा विशेष व्यक्ति भएको कारणले गर्दाखेरि सबै यहुदीहरूले पनि त्यसै गर्न लागे. Until finally the Apostle Paul, who wrote the book of Galatians, had to come and say to Peter, "Look, you're wrong. You're doing the wrong way. Why are you doing it like this?" अनि त्यतिखेर चाहिँ अनि पावलले भन्छ, प्रभुको दास पावलले भन्छ, पत्रुस अथवा केफास तिमीले त गल्ती गरिरहेको छौ. तिमी सुसमाचारको चाल अनुसार है सुसमाचार यहाँ के भन्छ अन्य जातिहरू यो जस्तै
तर जब सुसमाचारको सत्यता बमोजिम तिनीहरू नचलेका मैले देखेँ, तब तिनीहरू सबैका सामुन्ने मैले केफासलाई भने, तपाईँ यहुदी भइकन यहुदी जस्तो नभई अन्य जातिहरू जस्तै चल्नुहुन्छ भने अन्य जातिहरूलाई यहुदी जस्तै जिउन कसरी कर लाउनुहुन्छ? Because Jesus Christ wanted his gospel to go to all people. जब येशू ख्रीष्टले चाहिँ चेलाहरूलाई आज्ञा गर्नुभयो मत्ती 28 अध्यायमा, त्यतिखेर भन्नुभयो सबै राष्ट्रका सबै जातिहरूलाई चेला बनाऊ भनेर। In closing, let's go over to the next chapter, Galatians chapter 3, verses 26 to 28. अब अन्त्यमा म गलती 3 अध्यायको 26 to 28. 26 देखि 28 सम्म। किनकि विश्वासद्वारा तिमीहरू सबै ख्रीष्ट यीशुमा परमेश्वरका सन्तान हौ, किनकि तिमीहरू मध्ये जतिको ख्रीष्टमा बप्तिस्मा भयो तिमीहरू सबैले ख्रीष्टलाई धारण गरेका छौ। Everyone. It doesn't matter your ethnicity or race. यहाँनिर बाइबलले भन्छ तपाईको कुनै अब जातित्व अथवा के भन्छ कम्युनिटी, समाज, जाति, यसको कुनै पनि भेदभाव हुँदैन। यो समाज जाति होइन, तर okay, go ahead. This is Jew or Greek, but you might be Chinese or Nepali or English or American or whichever. It doesn't matter. यस्तो जातित्वको भेदभाव हुँदैन। कुनै अब जुनै जाति होस्, तल्लो जातिको, माथिल्लो जातिको अथवा जुनै समाजको होस्, जुनै समाजको भए पनि, जातिको भए पनि अथवा जुनै राष्ट्रको भए तापनि। In Christ there is neither slave nor free. अनि अथवा नोकर होस् अथवा मालिक होस्। Maybe in your past life people treated you in a certain way because of which family you come from. हुनसक्छ तपाईँलाई तपाईँको विगत जिन्दगीमा मानिसहरूले तपाईँलाई भिन्दै प्रकारले हेरे अथवा भिन्दै प्रकारले तपाईँसँग व्यवहार गरे होला, किनभने तपाईँ त्यही समाज र त्यही जातिबाट आउनुभएको थियो। Or you treat other people in a certain way because of which family they come from. हुनसक्छ तपाईँले तिनीहरूसँग त्यस्तै व्यवहार गर्नुभयो होला, जहाँ कि तपाईँ जुन जातिबाट आउनुभएको थियो त्यही जाति अनुसारको व्यवहार तपाईँले अरूलाई गर्नुभयो होला। Or maybe you're a slave. हुनसक्छ बा तपाईँ नोकर हुनुभयो, Or you're a prime minister or president of a great nation. कि त तपाईँ एकदम मालिक अथवा अब प्राइम मिनिस्टर अथवा प्रधानमन्त्री हुनुभयो देशको। In Christ all are the same. जो जस्तै धनी मानी ठुलो जो जस्तै भए पनि, जो जस्तो भए तापनि ख्रीष्ट यीशुमा हामी सबै एक समान छौँ। Also gender, are you male or female? In Christ is the same. अनि त्यहाँनिर कुनै स्त्री पुरुषको पनि भेदभाव रहँदैन। ख्रीष्ट यीशुमा हामी सबै एकै हौँ। There's no ground for somebody to say, because of my ethnic group, or because of my position in society, or because of my gender, I'm better than somebody else. अनि यहाँनिर कुनै पनि यस्तो ठाउँ छैन, येशू ख्रीष्टमा कुनै पनि यस्तो ठाउँ छैन कि जहाँ आएर मान्छेले भन्छ ए मेरो त जाति, म त उच्च जातिको, उच्च घरानाको, मेरो चाहिँ राम्रो ठाउँ छ भनेर चाहिँ हामी भन्न सक्दैनौँ। किनभने येशू ख्रीष्टमा हामी राम्रो घरानाका होस् चाहे नराम्रो घरानाका होस्, राम्रो जाति होस् चाहे नराम्रो जाति होस्, सबै एक समान हौ। Yet sadly, even within the church, this kind of thinking is present. Even within the church, this kind of thinking is present. यस्तो खालको सोचाइ विचारहरू चर्चभित्र पनि कति हुन सक्छ। I know in this country there are many people who say, look, I'm better than you because my church is better than your church. अनि धेरैजना मानिसहरूले यसरी सोच्छन्, म चाहिँ एकदम राम्रो व्यक्ति हो किनभने हेर मेरो मण्डली चाहिँ तिम्रो मण्डली भन्दा राम्रो छ भन्छन् क्रिस्चियन परिवारमा पनि। But that's also not good thinking. त्यो पनि एउटा राम्रो सोचाइ होइन। Because in Christ we are all equal. किनभने ख्रीष्ट यीशुमा हामी सबै एकै हौँ। Next time we'll continue the series, I'm a better person than anyone else is. हामी अर्को पालि फेरि पनि यो म सबैभन्दा असल छु, राम्रो छु भन्ने विषयमा अर्को पालि हामी पनि फेरि पनि हेर्नेछौँ। आजलाई यति नै। Amen.